यो मूलपानीमा हिजो धान दिवस मनाउने विषयमा विवादमा पर्नु हो, खासमा भएको चाहिँ के हो त्यहाँ? राष्ट्रिय धान दिवस हरेक वर्ष मनाउने किसान का बीचमा गएर कृषि मन्त्रालयले सन् 2004 राष्ट्रिय धान दिवस मनाउँदै आएको छ र त्यही सन्दर्भमा हिजो 12 राष्ट्रिय धान दिवस मनाउन निमित्त गत वर्ष लेलेमा मनाइयो, यो वर्ष मूलपानीमा मनाइयो। अनि मूलपानीमा यसरी धान दिवस मनाउँदा पोहोर साल पनि 5,000 जति मान्छे थिए, तर म जाँदाखेरि बाटोमा केही एउटा दुर्घटना भयो, अरू बोर्डिङको गाडी लिएर त्यहाँ म जान सकिनँ, म किसान महासङ्घको मात्रै कार्यक्रममा सामेल भएर फर्केँ। यो पटक विशेष गरेर मन्त्री नगई हुन्न जानैपर्छ भनेर ती तिनवटा कार्यक्रम त्यही हिजो सकेर बिहान क्याबिनेट सकेर, क्याबिनेट सकिएपछि त्यसपछि राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार वितरण गरेर, अनि नार्कमा गएर नार्कमा हिलो खेलेर नार्कका त्यहाँ महिलाहरूले झ्यापकी झ्याप त्यहीँ चाहिँ हिलो अलिअलि लगाइदिनु भयो, अनि त्यहाँबाट त्यहाँ धेरै धेर बसिएन किनभने उहाँ ठुलो कार्यक्रम छ भने हुनाले उहाँ गइयो। उहाँ गइसकेपछि मैले भाषण पनि 5 मिनटभन्दा बढी पनि गरिनँ किनभने यहाँ हामी सबै हिलो खेल्नका निमित्त आएका छौँ, रमाइलो गर्न आएका छौँ। मैले अहिले यो बेला चाहिँ भाषण लामो गरेर तपाईँहरूलाई अझै अहिलेसम्म पर्खिनु भयो, अझै बढी पर्ख्याउन चाहन्न। ल, मेरो भनाइ यो राष्ट्रिय धान दिवसले हामी कहाँ चाहिँ जुन धानमाथिको पर निर्भरता छ त्यसलाई 3 वर्षभित्र पूर्णता आत्मनिर्भर बन्ने भनेर हामी नेपाल सरकार कृषि मन्त्रालय घोषणा गरेका छ। त्यही किसिमको शुभेच्छा पुरा गर्नका निमित्त हामी किसान दाजुभाइहरू लाग्नुपर्छ, तपाईँहरू नलागिकन यो सरकारले घोषणा गरेका कामहरू लाग्दैनन् भनेर त्यहाँ चाहिँ गइएको थियो। हिलो खेल्ने धान रोपाई, यत्रो विशाल धान रोपाई, कमसे कम 5,000 पुरुष र महिला गरेर मान्छेहरू हुनुहुन्थ्यो। ती 5,000 अब सबै कृषक समूह राष्ट्रिय सङ्घ जो उद्धव अधिकारीले नेतृत्व गर्नुहुन्छ त्यसबाट पनि 5-4-5 गाडी किसान महिलाहरू आउनुभएको थियो, मनोहरा मिश्रित कृषक समूहबाट पनि आउनुभएको थियो, अनि मूलपानी कृषक समूहका पनि हुनुहुन्थ्यो। यसरी मैलै महिलाको जमघट थियो र त्यो महिलाहरूको जमघटमा अनि हामी गइयो। गइसकेपछि मैले मेसिनले 2 रोज धान एकपटक उता गएँ, उताबाट यता आएर चलाएँ, अनि त्यसपछि आयोजकले भन्नुभयो कि होइन गावा पनि गाड्नुपर्छ, रोप्न पनि पर्छ मन्त्रीज्यू, मेसिनले मात्रै गरेर हुन्न। लो भनेपछि अनि रोप्न गइयो, रोप्न गएपछि यति बिउ थियो, मैले 7-8 रोपिसकेपछि हस् लो नमस्कार अब भयो, सकियो मन्त्रीको काम, उद्घाटन पनि भयो, सब रमाइलो गर्नुहोस्, म हिँडेँ भनिसकिएपछि अनि एकजनाले भन्नुभयो होइन कहाँ फोटो खिच्न छ, के छ, कसो छ, कहाँ हुन्छ भनेर फेरि यति बिउ ल्याउनु भयो। त्यो रोप्नका निमित्त घोप्टी परे बेला अनि सबै त्यहाँ रोपारहरूले भयभरिकाले मन्त्रीलाई नै, अब मन्त्री मुख्य गार्जेन भएको कारणले कृषकको प्रतिनिधि भएको हुनाले सरकारको, त्यस कारणले उहाँहरूले त्यहाँ हिलोले मलाई चुर्लुमै डुबाउनु भयो। डुबाइसकेपछि म भाग्न खोजेँ, भाग्न खोज्दाखेरि म लडेँ, त्यहीँ एकजना पुरुष साथीसित अल्झिएर पछाडिपट्टि पुरुष रहेछ नि, मैले अब आँखाले देखिनँ, आँखामा पनि माटो पऱ्यो, अनि भाग्दै गर्दाखेरि लडेँ, लडिसकेपछि फेरि महिलाहरूले छेपेको छेपी छेपे गर्नुभयो, भागेर गएँ। अनि त्यही बेला आलीमा बसेर केही महिला दिदीबहिनीहरूले माटो हिलोको डल्लाले फ्याट फ्याट हानिराख्नु भएको थियो, उहाँले पनि रमाइलै हो त्यो, उहाँहरू कुनै दुराशा होइन कि मलाई चोट पुर्याउनुलाई हान्नु भएन। अनि त्यही भइसकेपछि मैले एकजना महिलालाई तपाईँले त्यहाँ बसेर हान्ने, तपाईँ जानुपर्छ त्यहाँभित्र हिँड्नुहोस्, भित्र गएर खेलौँ नि त, त्यसो भएपछि तपाईँले पनि हान्नुहोस् मैले पनि हान्नुलाई, अब बाहिर बस्ने मलाई एक्लैले सबैले घेरेर यसरी चुर्लुमा पार्ने, अनि त्यसपछि त भएन नि त्यो त रमाइलो भएन भनेपछि ऊ दिदी गएपछि दिदी जानुहुन्छ भनेपछि दिदी भाग्नुभयो। दिदीलाई मैले कहाँ हुन्छ जाउँ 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 जाउँ, दिदी भनेको ती एकजना अघि महिला त्यही अब आउनु भयो कृषक। अनि विरोध चाहिँ किन आयो त त्यसबाटदेखिबाट, यत्रो विरोध चाहिँ किन आयो? होइन विरोध त अब मलाई थाहा छैन किन विरोध आयो, अब मैले कुनै अब विरोध आउँछ भन्ने परिकल्पना पनि गरेका थिइनँ, सोचेका पनि थिइनँ। मैले जे गरिरहेको छु बहुत राम्रो गरिरहेको छु, त्यहाँ सबैका निमित्त रमाइलोका निमित्त गरिरहेको छु, सबै हाँस्नु भएको थियो, मैले हिलो लगाइदिँदाखेरि पनि सबै हाँस्नु भएको थियो, मैले जाउँ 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 खेतमा जाउँ त यहाँ बाहिर नबसाउँ त यसरी बाहिर बसेर हुन्न भनेर भन्दाखेरि पनि उहाँहरू हाँस्नु भएको थियो, हाँसेरै स्वागत गर्नुभएको थियो। मैले दुराशयपूर्ण कुनियतपूर्ण ढङ्गले गरेको भए त त्यहाँ महिलाहरूले के गरे, मन्त्री जस्तो मान्छेले यस्तो हरकत गर्न हुन्छ भनेर हपाउनुहुन्थ्यो होला। कुनै 2-4 मात्रै महिला भएको ठाउँ, खुसुर्कको ठाउँ त थिएन, त्यत्रो ठुलो चौरमा भिडभित्र मैले तपाईँहरू आउनुपर्छ, यहाँ यहाँ हो त्यही यहाँ भित्र जानुपर्छ, गराभित्र गएर तपाईँले त्यो अहिले जुन भिडियो आएको छ नि त्यो
त्यो भिडियो टिभीमा पनि प्रसारण भइरहेको छ, अनलाइनहरूमा पनि आएको छ, त्यो हेर्नुभएको छ? हेरे हजुर. त्यसमा अलिकति हामीले हेर्दाखेरि पनि अलिक महिलाहरू इम्ब्यास भएको जस्तो अलि असहज महसुस होइन? मैले उहाँलाई के फिल गर्नुभयो? होइन, मैले उहाँलाई के भने तपाईँ र हामी पोहोर साल टोखामा हिलो खेलेको हो, राष्ट्रिय किसान समूहको उसमा चिन्जान छ नि त हाम्रो भने मैले. उहाँले छैन भन्नुभयो मन डल्लाएर है. त्यसपछि मैले छोडिदिएँ. मैले उहाँलाई हो तपाईँ पोहोर पनि खेलेको, अहिले चाहिँ तपाईँ त केही पनि हिलेज पनि नलाइकन यसरी बस्नु भएको रहेछ, यसरी त कहाँ पाइन्छ भनेर जब किसान कृषक समूह राष्ट्रिय सङ्घको चाहिँ सदस्य हो भने त तपाईँ त आयोजकको त्यस कारण तपाईँ त खेतमा हुनु पर्थ्यो भनेर भने उहाँले त्यसपछि उहाँले होइन मलाई थाहा छैन भन्नुभयो. त्यसपछि मैले उहाँ ल ठिक छ त भने हिँडेँ. त्यस कारणले यसमा कुनै किसिमको मेरो मान्छेहरूले के भन्छन् भने यो मन्त्रीको नियत थियो कि संयोग थियो भन्ने कुरा गर्छन् कि. यो कुनै संयोग अब एक नियत के, म 62 वर्ष मान्छेले के नियत गर्नुपर्छ भन्नुहोस् त. म एउटा मेच्योर्ड भइसकेको उमेरले पाको भइसकेको मान्छेका निमित्त के नियत. यस्ता चाड हामी हरेक वर्ष मनायौँ, किसान महासङ्घले पनि मनायौँ हरेक वर्ष. अहिले पनि धर्मस्थली जाने मेरो त्यहाँ चाँडै भएको भए धर्मस्थली जान्थेँ. मलाई नारकले बढी अल्झाइदिए हुनाले धर्मस्थली जान सकिनँ. नत्र हामीले त राष्ट्रिय किसान दिवस धान रोपाई कार्यक्रम भनेर हरेक वर्ष हामीले पनि मनाउने गरेका छौँ. हामीले त्यस्तै हिलो खेलेरै मनाउने गरेका छौँ. त्यस कारणले यहाँको संस्कृति अब मेरो म जन्मिया ठाउँको संस्कृति भन्नुहुन्छ नि हिलो खेल्दैनन्, असार 15-17 हिलो खेल्ने होइन, रोप्ने हो. बरु रोपाइँ सकिँदाका दिन त्यो चाहिँ बिउ 5 दिनेहरू जुन हुन्छन् उनीहरूले बिउ फाल्दाखेरि छेपिदिने इत्यादि गर्ने अनि यस्तै सानो मात्रै हिलो खेल्ने. अब यो एकदम सामान्य नै हो भन्नुभयो होइन, तर यसको विषयमा त सामाजिक सञ्जालमा पनि व्यापक आयो. अनि तपाईँले पार्टीको उपाध्यक्ष र अध्यक्षजीलाई पनि भर्खरै भेटेर आउनुभयो, अनि संसदमा पनि यो विषयमा विरोध भइरहेको छ पछि संसदहरूले. तपाईँको खासमा चाहिँ अध्यक्षज्यूले र उपाध्यक्षज्यूले चाहिँ के भन्नुभयो? तपाईँले के भन्नुभयो उहाँले? अध्यक्ष उपाध्यक्षज्यूले यो चाहिँ नि हिलो खेल्ने काम भनेको हिलो असार 15 हिलो खेल्ने हो, होलीमा रङ खेल्ने हो. जो हिलो खेल्न निमित्त सामेल हुन्छन् उनीहरूसित हिलो महिलाले पुरुषलाई, पुरुषले महिलालाई लगाइदिने आम प्रचलनको विषय हो. होलीमा पनि महिलाले चाहिँ नि रङ लगाइदिए भने महिलालाई पुरुषले पनि रङ लगाइदिने कुरो स्वाभाविकै कुरो हो. यो त हाम्रो संस्कृतिको कुरो हो. यसलाई यति अनावश्यक उछाल्नु पर्ने थिएन, उछाल्नु भयो. त्यस कारणले मैले भने मेरो कुनै छैन. मैले त यदि मेरो कुनै कुनियत पनि होइन, कुनै गलत दृष्टिकोण पनि होइन. त्यत्रो सार्वजनिक ठाउँमा अनि मैले रमाइलाका निमित्त त्यही सबै उहाँहरूकै रमाइलाका निमित्त राम्रो सकेसम्म मैले राम्रो काम गर्नुपर्छ. तर मिडियामा गएर प्रचारबाजी गर्ने मान्छे पनि होइन अनि तर पनि अनि त्यस्तो भएको हुनाले अब उहाँहरूले त्यसरी गर्नुभयो अनि त्यसपछि मैले यदि कसैलाई आघात पुगेको छ भने म क्षमा प्रार्थी छु. यदि कतिपय मान्छेहरूले त उहाँ जस्तो तपाईँले मन्त्री जस्तो मान्छे भइसकेपछि मन्त्रीको पदमा भइसकेपछि मन्त्रीको मर्यादा अलिकति पाल्नु भएन कि होइन, त्यहाँ त त्यो हिलो खेल्नै भनेर मन्त्रीलाई बोलाइएको. त्यही कारणले नै उहाँहरूले म माथि यसरी तपाईँले मेरो फोटो हेर्नुभयो भने म लुछ्रुक्कै म भूतै बनाइदिनु भएको छ. उहाँहरूले भूतै बनाउनु भएको छ अनि भूतै बन्दाखेरि पनि मैले त छैन भने त कसैलाई प्रतिकार गर्दै मलाई यसरी चाहिँ लडाउने यसरी हिलोले नाप्ने अब म पिट्छु भन्दै त कसैसित आग्रह र पूर्वाग्रह गर्दै त हिँडिनँ. मैले त यो खेल्नै आएको हो. यहाँ यस्तै गराउँछन् मन्त्रीलाई, यसकारणले बोलाएका हुन् कि मन्त्रीलाई नै यहाँ बढी साफसित चाहिँ नि हिलोमा गाड्ने हो भनेर बोलाएका हुन्. त्यस कारणले मुलाई म नगएको भए मेरो सचिव, हिजो हामी सबै मन्त्रालयका सचिवहरू हुनुहुन्थ्यो, विभागीय प्रमुखहरू हुनुहुन्थ्यो, डिजीहरू हुनुहुन्थ्यो, सहसचिवहरू हुनुहुन्थ्यो, सिङ्गो मन्त्रालय नै करिब करिब त्यहीँ थियो. आफैले पनि त्यो भिजुअल के अरे भिजुअल हेर्नुभयो भन्नुभयो होइन. यसो मन्त्री अरू भए त ठिकै छ, यसो मन्त्रीको पदमा बसेर यसो कतै आफूलाई चाहिँ लाग्यो यसो अशुभ्य भएको हो कि जस्तो ख्याल गर्नुभयो? होइन, मैले यसो के अन्तर्मनमा यस्तो अन्तर्मनमा यदि चाहिँ त्यस्तो नियत हुन्थ्यो भने ए मैले गलत गरेँ कि भन्ने हुन्थ्यो. मेरो त कुनै स्वच्छ ढङ्गले मैले विशुद्ध ल आउनुहोस् दिदी हो फेरि मैले जाउँ तपाईँहरू, मैले अझ धेरैलाई भने हौ तपाईँहरू आफूहरू चाहिँ सुकिलो भएर बस्ने अनि मलाई त्यहाँ चाहिँ लिएर गएर चुर्लोमा डुबाउने यस्तो त गर्न पाइएन नि हो. कमसेकम तपाईँहरू पनि कि त मलाई चुर्लोमा डुबाउने हुन्छ, तपाईँले पनि रमाइलोमा साथ दिएको भए हुन्थ्यो भनेर भन्यो. त्यस कारणले मैले त्यस्तो गलत ढङ्गले मैले त्यस्तो सोच्दै सोचिनँ कि मैले गलत हो गलत गर्दैछु अथवा मेरो नियत यस्तो हो मैले यो इन्टेन्सन. त्यही पनि फेरि मैले
कुनै चाहिँ 3000 त हैन नि म अनि मैले फेरि दिदी मसित सँगसँगै उमेर कि अथवा एक दुई वर्ष जेठी हुनुहुन्छ होला जसलाई मैले दिदी जाउँ कि जाउँ जाउँ भनेर भने अनि लौटाउकाले यहाँ चाहिँ नि घिलो लगाइदियो छातीमा भनेर भन्नु म होजो दिएँ उहाँलाई मैले विनम्रतापूर्वक तपाईँ गएपछि सबै महिलाहरू जानु रहेछ तपाईँ अगुवा रहेछ यो समूह कि तपाईँ जाउँ तपाईँ गएपछि सबै जानुहुन्छ रमाइलो गरौँ भने उहाँले मान्नु भएन मैले उहाँलाई छोडिदिएँ हिँडेँ। हिजोसम्म सबै कुरा सामान्य थियो तपाईँको लागि चाहिँ होइन आज एकाएक तनावमा आउनुभयो तपाईँ अनि हिजो त्यो नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होइन नगरेको हो एउटा त्यो पक्ष के हो भन्दाखेरि अब शिक्षा लिने कुरो मिडियाहरूले यसरी खेद्दो रहेछ यस कारणले यस्ता किसिममा अब जसले जतिसुकै गरे पनि मैले हिजो आफैले हिलो खाइसकेपछि खुरु खुरु हस् नमस्कार भनेर हिँडेको भए न मिडियालाई मसला हुन्थ्यो न कसैले फोटो खिच्थ्यो त्यो त क्रियाले प्रतिक्रिया जन्माउने होइन म चाहिँ अब जब मलाई छेपिसकेँ मलाई यसरी घाग्राकै पछारेँ भने मैले पनि यिनीहरूलाई अन्तर्मनमा त यिनीहरूलाई लिएर आएर यहाँ हिलोमा अलिअलि हिलो त लगाइदिनु पऱ्यो भन्ने त त्यो निश्चय पनि स्वाभाविक हो। त्यसो नगरेको भए पनि हुन्थ्यो होइन त्यसो नगरेको भए किन यो झन्झट र पन्झटसित खुरु खुरु आफूले हिलो लगाइसकिएको थियो भोग उनीहरूले थोपर दिएको थिए खुरु खुरु आएर नुहाएर अनि लुगा फेरेर खुरु खुरु आएको भए हुन्थ्यो। तपाईँले पार्टी एमाले पार्टीभित्रकै कतिपय नेताहरूको ट्विट पनि हामीले हेरेका थियौँ होइन उहाँले चाहिँ पनि तपाईँलाई अलिकति अशोभनीय काम नै गर्नुभयो भनेर भन्नुभएको छ होइन र संसदमा पनि आज तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको छ र सोसियल मिडियामा त एकदमै चर्को रूपमा उठिरहेको छ कि नैतिकताको आधारमा तपाईँ अब राजीनामा दिनु होइन मैले अनैतिक गरेकै छैन पार्टीले फिर्ता जा भनेपछि जति बेला पनि म फिर्ता हुन्छु पार्टीले नजा भन्दासम्म मैले यो अनैतिक गरेको छैन मैले उत्सवमा गएर उत्सवमा जेको उत्सव हो मैले अघि नै भने होलीको उत्सव भयो रङ खेल्ने असार पन्ध्रको उत्सवमा हिलो खेल्ने त्यही हिलो खेल्ने कामका निमित्त हिलो खेल्नका निमित्त प्रेरित गरेको हुँ जबरु जबरजस्ती कसैलाई केही गरेको छैन मैले अनुनय विनय मुखले मात्रै गरेको भए मिडियाले पनि गर्दैन मैले जाउँ न जाउँ दिदी हो मैले एकदम आफ्नै घर परिवारका घरकै चाहिँ दिदीबहिनीहरू जस्तै मानेर जाउँ न जाउँ गएर एकछिन चाहिँ नि खेता गएर खेलौँ ल ल गइदिउँ भनेर भनेको कारणले अनि त्यही है यसरी हात लगायो हात हाल्यो इत्यादि गर्यो भनेर भने हात हालेर अनैतिक भएको उहाँहरूले पनि यसले गलत नियतले गरेको भन्ने भएको त उहाँहरू हाँसकिति हाँस्नुहुन्थ्यो हाँस्नुहुन्थेन एकजनाले त ल ल ल ल भनेर लगाइदिनु विषयमा तपाईँलाई पार्टीले फिर्ता बोलाउने सम्भावना कति हुन्छ तपाईँले अध्यक्षसँग कुरा गरेर आइसक्नुभयो होइन अब पार्टीले त फिर्ता बोलाउने सम्भावना र असम्भावनाका कुरै हुँदैनन् कि पार्टीले उसको उसैले पठाएको उसले जति बेला चाहन्छ त्यति बेला उसले फिर्ता आउनुहोस् भन्यो भने फिर्ता आउन स्वाभाविक हो त्यहाँ आइ काहीँ इत्यादि लेकिन भन्ने कुरै हुँदैन यही विषयलाई इस्यु बनाएर यो विषय होइन यो विषय इस्युको विषय होइन यो विषय बकैदा धान महोत्सव जुन धान रोपाई महोत्सवका निमित्त गएर त्यही धान रोपाई महोत्सवमा हिलो खेलिएको विषय अब यो विषय नै अब यति ठुलो हङ्गामाको विषय र महत्त्वको विषय बनाइन्छ भने मेरो भन्नु केही पनि छैन यो विषय सामान्यतया हरेक असार पन्ध्रमा हिलो खेल्ने विषय हो। अब अन्तिममा तपाईँहरूलाई जसले तपाईँलाई चाहिँ मन्त्रीजीले अनैतिक काम गर्नुभयो होइन अनि उहाँले राजीनामा दिनुपर्छ भनेर सामाजिक सञ्जालदेखि संसदमा आवाज उठाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन उहाँहरूले फुलेको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार त्यही देख्नु भएको छ मेरो केही पनि भन्नु छैन मेरो मैले भनिसकेँ नि मेरो कुनै नियत छैन म चाहिँ हरेकसित खुला खुलस्त रूपले आउनुहोस् हिलो खेल्न जाउँ भनेर मैले निवेदन गरेको हो त्यस कारणले अब त्यही नै आधारले एकदम चाहिँ नैतिकताको प्रश्न खडा गर्नुहुन्छ र उछाल्नुहुन्छ कुराहरू भन्ने मेरो भन्नु केही छैन।